नमस्कार यो टेलिभिजन बुलेटिनमा स्वागत छ सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तर संशोधन गर्न ल्याएको अध्यादेशको चौतर्फी विरोध भइरहेको छ टिकापुर घटनाका मुख्य दोषी रेशम चौधरीलाई देखाएर अगाडि सारिएको अध्यादेशको भित्री स्वार्थ के हो देउवा सरकारमाथि गम्भीर प्रश्न उब्जिएको छ नयाँ सरकार निर्माणका लागि बहुमत पुर्याउन अध्यादेश अगाडि सारिएको आम बुझाइ छ संसदीय अङ्कगणितलाई केलाउने हो भने गठबन्धनकै निरन्तरताका लागि रेशम चौधरीको पार्टी नभए पनि सङ्ख्या पुग्छ त्यसैले अध्यादेशको उद्देश्य असामान्य देखिन्छ स्वार्थ एक होइन अनेक छन् बाहिरी आवरणमा रेशम चौधरीलाई देखाएर कतै काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई जेलबाट छुटाउन खोजिएको त होइन सामूहिक हत्या अभियोगमा जेल जीवन बिताइरहेका आलमलाई यसअघि पनि छुटाउन काङ्ग्रेस नेतृत्वले अनेक प्रयास गर्दै आएको थियो रेशम चौधरीलाई देखाएर आलमलाई जेलमुक्त गर्ने प्रधानमन्त्री देउवाको नियतमा प्रश्न गर्नु यति बेला स्वाभाविक देखिन्छ नेपाली काङ्ग्रेस पार्टीभित्रै यति बेला अध्यादेशको चर्को विरोध भइरहेको छ एक अध्यादेशका अनेक लाभ देखेरै प्रधानमन्त्री देउवाले

सत्ताका लागि मात्र राजनीति गर्नु जनताका लागि पनि राजनीति गर्नुपर्छ देशका लागि पनि राजनीति गर्छ जनमतको अपमान गर्दै आफ्नै स्वार्थ साध्न ठुला दलका शीर्ष नेताको दौडोप जनताले मत फेरे तर नेताले फेरेनन् मती आर्थिक प्रलोभनका कारण परिवार भित्रै अपराध मौलायो

र युक्रेनका ऊर्जा संरचनामा रसियाको आक्रमण तीव्र ऊर्जा सङ्कट बढ्दै ओडिसामा पन्ध्र लाख मानिस अन्धकारमा बस्न बाध्य रेशम चौधरीलाई रिहा गर्ने गरी सरकारले ल्याएको अध्यादेश राष्ट्रपति कार्यालय शीतल निवास पुगेको छ हिंसात्मक गतिविधिमा संलग्नलाई मूलधारमा ल्याउनकै लागि अध्यादेश जारी गरेको दावी सरकारको छ तर अध्यादेशको भित्री उद्देश्य रेशम चौधरी लगायतलाई रिहा गर्दै सरकारमा समावेश गराउनु मात्र नभए गौर हत्याकाण्डका मुख्य आरोपी कङ्ग्रेसका आलमको रिहाईतर्फ पनि रहेको देखिन्छ इसलिए राजनीति का आड़ में राज्य को उपहास राजनीति को आड़ में वैधता दिन खोजिद एक रिपोर्ट आइतबार बसेको मन्त्री परिषद बैठकले मुलुकी अपराध संहिता दुई हजार चौहत्तरको दफा एक सय सोह्रमा संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गर्यो यसको प्रत्यक्ष लाभ राजनीतिक आडमा अपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई हुनेछ आगामी सरकारमा समर्थनका लागि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले आफ्नो रिहाई र टिकापुर घटनालाई राजनीतिक घटना, घटना घोषणा गर्नुपर्ने शर्त राखेका छन् यता विप्लव नेतृत्वको नेकपाका नेता कार्यकर्ता लगायतको मुद्दा फिर्ता लिन सक्दा पनि भविष्यमा सहकार्य गर्न सकिन्छ कि भन्ने सरकारको अपेक्षा छ मुख्यत चौधरी र विप्लवका मुद्दा भन्दा पनि नेपाली काङ्ग्रेसमै गौर हत्याकाण्डका नायिके मानिने अफ्ताब आलमको मुद्दा फिर्ता र रिहाईका लागि समेत देउवाको नजर तेर्सिएको छ सरकार गठनका खातिर अङ्कगणितका लागि गम्भीर मुद्दाका आरोपितलाई छुटाउन सरकार तत्पर छ तर कार्यकालको उत्तरार्धमा आएको काम कामचलाउ सरकारलाई अध्यादेश जारी गर्न न संविधानले छुट दिन्छ न त नैतिकताले काम हो र हामीले अब दुई हप्तापछि नयाँ सरकार पर्ने हुन्छ यस्तो अवस्था रहेको सरकारले जे चाहिँ इन्जिनियरिङ गर्यो नि यो त माथि ठाडो प्रहार हो नेपालको इतिहासमा सबै इतिहासमा सरकारले माथि चाहिँ बलात् आक्रमण हो यो त्यस कारण सरकारले ल्याउने त कुनै अवस्था नै रहँदैन ल्याउनै पाउँदैन वर्तमान सरकारको आयु अब मुस्किलले एक महिना बाँकी छ नयाँ संसद सुरु हुनै लागेको अवस्थामा अध्यादेश जारी गर्ने निर्णयले सरकारको स्वार्थ राजनीतिक अपराधीकरणलाई संस्थागत गर्नु हो भन्नेमा अब कुनै शङ्का रहेन काङ्ग्रेसभित्रै अध्यादेश जारी गर्ने विषयमा व्यापक विरोध भइरहेको छ शेखर कोइराला सहित दोया गगन थापा विश्वप्रकाश शर्मा लगायत शीर्ष नेताहरूले अध्यादेश यथाशीघ्र फिर्ता लिनुपर्ने माग राखेका छन् देउवाधारकै नेताहरू पनि सरकारको निर्णयले कानुनी राज्यकै धजी उडाएको बताउँछन् मुख चपाएर कुरा गर्नुपर्ने छैन अहिले विवादमै हुन्छ यो मेरै प्रदेश पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ सत्ताका लागि मात्रै हामीले राजनीति गर्नु हुँदैन म अहिले प्रधानमन्त्रीकै पक्षको र त्यही टिममा काम गरेको मान्छे हो सत्ताका लागि मात्र राजनीति गर्नु हुँदैन जनताका लागि पनि राजनीति गर्नुपर्छ देशका लागि पनि राजनीति गर्छ देश र जनताको यो अहिले पक्षमा भएको मलाई पनि महसुस भएको छैन यसअघि ओली सरकारलाई संसद छलेर अध्यादेशबाट देश चलाएको भन्दै चर्को स्वरमा विरोध गर्नेमा काङ्ग्रेस नै थियो तर तत्कालीन एमाले र जसपा विभाजनका लागि चोर बाटोबाट अध्यादेश ल्याएको यही सरकारले फेरि अपराध र अपराधीको मनोबल बढाउने गरी अध्यादेश जारी गरेको छ रेशम चौधरीको रिहाईलाई ताकेर अफ्ताब आलमको रिहाईतर्फ सरकारको निशाना रहेको एमालेको बुझाइ छ भने यसको विरुद्धमा राप्रपाले सङ्घर्षमा उत्रने चेतावनी नै दिएको छ मनमा चाहिँ इटा भट्टामा मान्छे पोलेर मारिएको आरोप लगाएको मान्छेलाई निकाल्ने योजना बनाउने बाहिर प्रचारमा चाहिँ चर्चामा रहेका जेलभित्र रहेका राजनीतिक कर्मीको नाम राख्ने हिसाबले जुन गृह कार्य गर्न खोजिँदैछ नि यो अर्को षड्यन्त्रपूर्वक काम हो जस्तो लाग्छ अपराध गर्ने अनि राजनीति रङ दिने भनेपछि मान्छे छुट हुने भयो त्यसमा त मान्छे सबैलाई काट्दै हिँड्ने भयो मात्र यस्तो किसिमको पनि कानुन हुन्छ यस्तो किसिमको अध्यादेश हुन्छ यो निजी स्वार्थ र व्यक्तिगत स्वार्थ र पदीय लोभका लागि यो मुलुक नै नरहने

तर राजनीतिक स्वार्थका लागि जुनसुकै सौदाबाजी गर्न सक्ने सरकारको नियत भने छर्लङ्ग भएको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे काठमाडौँ कङ्ग्रेस नेतृत्वको सरकारले राजनीतिक आन्दोलनमा सहभागी भएकाहरूको मुद्दा फिर्ता लिने गरी मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गर्न अध्यादेश ल्याएसँगै पार्टीको आन्तरिक राजनीतिमा चर्को विवाद सृजना भएको छ अध्यादेश राष्ट्रपति कार्यालय पुगेसँगै प्रधानमन्त्री समेत रहेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा इतरको पक्ष विरोधमा उत्रिएको छ कङ्ग्रेसको आन्तरिक राजनीति नै तरङ्गित भइरहेको विवादित अध्यादेशको विपक्षमा सहित सरकारवाला पक्षले पनि प्रश्न उठाएका छन् रिपोर्ट नयाँ सरकार गठनमा बहुमत पुर्याउन सरकारले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई रिहा गर्ने उद्देश्य राखेर रा अध्यादेश ल्यायो सरकारले ल्याएको अध्यादेश राष्ट्रपति कार्यालय पुगे पनि प्रमाणीकरण गर्ने नगर्ने विषयमा राष्ट्रपति विद्यादेवी भण्डारीले अध्ययन गर्ने बताइएको छ तर आफ्नै सरकारले ल्याएको अध्यादेश विरुद्ध काङ्ग्रेसको संस्थापन इतर पक्ष खुलेर विरोधमा उत्रिएपछि यसको औचित्यमाथि नै एकक्ष प्रश्न तेर्सिन पुगेको छ काँग्रेस नेता डाक्टर शेखर कोइरालाले अदालतले दोषी ठहर गरेका व्यक्तिलाई उन्मुक्ति दिन अध्यादेश ल्याउनु कानुनी शासन संसदीय प्रणाली राजनीतिक र रा लोकतान्त्रिक मर्म माथिकै उपहास भएको टिप्पणी गरेका छन् सरकारले ल्याएको अध्यादेश राजनीतिक हिसाबले मात्रै नभई नैतिक हिसाबले पनि अत्यन्तै कमजोर धरातलमा रहेको टिप्पणी काङ्ग्रेस का महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले गरेका छन् काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिमा देउवा इतर पक्षका यी नेताहरूले सरकार काम चलाउ भएकाले यस्तो खाले दूर्गामी महत्त्व राख्ने कुनै पनि निर्णय गर्न नपाउने भन्दै विरोध गर्न थालेका छन् काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले काम चलाउ सरकारले यस्ता खाले निर्णय गर्नै नसक्ने र अध्यादेश ल्याउनु गलत भएको भन्दै आफ्नै सरकारको विरोध गरेका छन् जनताको जनादेश लिएर नयाँ संसद निर्वाचित भएछ त्यो त्यो बिचमा चाहिँ नि यो अध्यादेशको किन र कति जरुरी थियो त्यो मैले आफूले पनि बुझेको छैन र राष्ट्रिय सङ्कटको स्थिति र राष्ट्रमाथि नै चुनौती आउने देशको सर्वभौमता सर्वोच्चतामाथि चुनौती हो भने रा, थी थी, रा जुन बेला पनि सरकारले अर्डिनेन्स ल्याउन सक्छ तर यो विधेयकको म विधेयक ल्याउनु यो यो अर्डिनेन्स ल्याउनु पर्ने त्यो स्थिति पनि छैन काङ्ग्रेस नेता प्रदीप पौडेलले राजनीतिले धेरै विश्वास गुमाइसकेको भन्दै अब सचेतना अप्नाउनुको विकल्प नभएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन् अध्यादेश ल्याउने तयारीमा सरकार जुटेपछि साङ्केतिक रूपमा यस्तो बताए पनि उनले अध्यादेशको खुलेरै विरोध गरेका छन् राजनीतिले धेरै विश्वास गुमाएको छ लेख्ने प्रतिबद्धताहरू व्यक्त गर्ने तर काम केही नहुने स्थिति निरन्तर भने अब राजनीतिसँग कोही कांग्रेस भित्र अध्यादेशको विषयमाथि पक्ष विपक्षमा बहस भइरहँदा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले अध्यादेश परम्परा पूर्व अभ्यास र राजनीतिक समस्या समाधानका लागि ल्याइएको दावी पेश गरेका छन् मुलुकको राजनीतिक प्रणालीसँग असहमत र हिंसात्मक क्रियाकलापमा संलग्न राजनैतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिक राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश हामीले सम्मान्य राष्ट्रपतिमा सिफारिस गरेका छौँ कानुनका जानकारदेखि राष्ट्रिय मानव अधिकार आयोगले पनि चासोका साथ अध्यादेशमाथि विरोध गरेका छन् विपक्षी दल नेकपा एमाले र काङ्ग्रेसभित्रकै एक पक्षले अध्यादेशको खुलेर विरोध सुरु गरेका छन् सरकारले ल्याएको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पुगेपछि यसले काङ्ग्रेसको आन्तरिक राजनीतिमा ठूलो तरङ्ग ल्याइदिएको छ अध्यादेशकै कारण सरकार रक्षात्मक अवस्थामा पुग्ने अवस्था सिर्जना भएमा काङ्ग्रेसभित्रको विद्रोहले कस्तो रूप धारणा गर्ला त्यो हेर्न भने केही समय कुर्नुपर्नेछ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनीतिक ब्युरो सरकार ने विभिन्न राजनीतिक मुद्दा का बंदी छूट देने करी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तर ऐशोधन कर लिया अध्यादेश प्रति राष्ट्रीय मानवाधिकार आयोग ने चाशो व्यक्त कर उक्त विषयमा मन्त्री परिषदबाट भएको निर्णयबारे विवरण माग गर्दै अधिकार आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्रचार गरेको छ राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता टीकाराम पोखरेलले सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्रचार गरेका हुन् मन्त्री परिषदको मङ्सिर पच्चिसमा बसेको भनिएको बैठकले मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा एक सय सोह्रमा भएको प्रावधानलाई संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको र उक्त अध्यादेशबाट विद्यमान ऐनमा भएको व्यवस्थालाई संशोधन करी मुद्दा फिर्ता सहज होने संचार संध्य प्रकाशित रसारित समाचार प्रति राष्ट्रीय मानवाधिकार आय को गंभीर ध्यानाकर्षण आयोग ने सोमवार प्रधानमंत्री तथा मंत्रीपरिषद को कार्य पठाई पत्र में उल्लेख कर प्रधानमंत्री तथा मंत्रीपरिषद को कार्यालय तीन दिन निर्णय उपलब्ध कराने आयोग सरकार ने अध्यादेश बारे लेख पत्र को जवाब पठाए पी थप निर्णय करने आयोग को तैयारी अध्यादेश राष्ट्रपति कार्यालय शीतल निवास में पुगि सकता मंगसिर चार गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले जारी गरेको आचार संहिता सोमबारदेखि निष्क्रिय भएको छ निर्वाचन आयोग ऐन दुई हजार त्रिहत्तरको दफा बाइसले दिएको अधिकार प्रयोग गरी जारी गत असोज एक्काइस असोज बाह्र गतेदेखि मुलुकभर आचार संहिता लागू गरिएको थियो आचार संहिता सोमबारदेखि निष्क्रिय भएको निर्वाचन आयोगले जनाएको छ आचार संहिता सोमबारदेखि लागू नरहने निर्णय को जानकारी आयोग ने आईतवार तो ने प्रधानमंत्री तथा मंत्रीपरिषद को कार्यालय संपूर्ण मंत्रालय तथा संवैधानिक यद्यपि निर्वाचन आचार संहिता निष्क्रिय न होतवार तो सरकार ने राजनीतिक बंदी मुक्त करने को अध्यादेश लियाई प्रमाणीकरण का कार्यालय पठाई थी हामी निरन्तर न्युजमा छौँ निर्वाचन परिणामले राजनीतिक दलहरूलाई सुध्रिन चेतावनी दिए पनि दलहरूमा सुधारको सङ्केत देखिएको छैन सरकार निर्माणको अङ्कगणित मिलाउन कसरत गरिरहेका नेताहरू फेरि पनि सत्ता प्राप्तिकै लागि अनेक तिकडम रचिरहेका छन् वर्तमान सत्ता गठबन्धन दलहरू अध्यादेश परिवर्तन गरेर भए पनि नयाँ सरकार गठनतर्फ लागिरहेको आरोप पनि लागिरहेका छन् एक रिपोर्ट दुई हजार बैसठी त्रिसठीपछि प्राय सबैजसो राजनीतिक दलहरू सत्ता र शक्तिको राजनीतिमा रुमलिए परिवर्तन र विकासका झुटा आश्वासनले जनता आजित भए जनताले गरेका आशा र अपेक्षामा नेताहरूले बारम्बार कुठाराघात गरिरहे मतदातालाई सधैँ आफ्नो भोट बैङ्कका रूपमा प्रयोग गरिरहे राजनीतिक विचार सिद्धान्तलाई तिलाञ्जली दिएर ठुला दलहरूबीच गठबन्धन गरियो चुनाव प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले आफ्नो पेरिफेरीमा मात्रै जनता रहेको दम्ब पालेका थिए नयाँ दल तथा युवाहरूलाई कमजोर आकलन गरेका थिएन संविधानमाथि र जनताले पाएको अधिकारमाथि खतरा चुनौती तबसम्म यो पनि तर निर्वाचन परिणामले उनीहरूको दम्बमा ठूलै अघात पुर्याएको छ आफूलाई ठूला राजनीतिक दलका मालिक सम्झनेहरूलाई गतिलो पाठ सिकाएको छ उनीहरूलाई आफ्नो आचरण र क्रियाकलाप सुधार गर्न नागरिकले चेतावनी दिएका छन् तर दलका शीर्ष भनिएका नेताहरूमा अझै पनि सुधारको सङ्केत भने देखिएको छैन सङ्घ प्रदेशको निर्वाचनबाट ठुला गठबन्धनलाई समेत बहुमत नपुगेपछि सत्ता प्राप्तिका लागि फेरि पनि अनेक तिक्डम गरिरहेका छन् हालसम्मको गतिविधि र क्रियाकलापलाई हेर्दा दलहरू सानोतिनो परिवर्तनले सचिने अवस्थामा नरहेको राजनीतिक विश्लेषकहरू बताउँछन् दलहरूको भन्दा पनि दलहरूको आचरणको विरुद्ध चाहिँ जनमत आएको होइन दलका नेताहरूको विरुद्धमा मैले भने उनीहरूको चाहिँ के छ भने सामन्ती संस्कार हुकुमी शैलीको शासन त्यसको विद्रोहमा चाहिँ यो जनमत हो उनीहरूबाट चाहिँ के छ भन्दाखेरि नेपाली जनताहरू पीडित थिए राजनीति निर्वाचन जित्नु र बहुमत प्राप्त गरेर सत्ता प्राप्ति गर्नु मात्रै नभई समाज सेवाका लागि पनि हो तर नेताहरूले राजनीतिलाई कमाउने माध्यम बनाइदिँदा जनतामा वितृष्णा बढ्दो छ राजनीतिलाई सेवाभन्दा पनि व्यापारको रूपमा स्थापित गर्न खोज्ने नेताहरूको चरित्रले व्यवस्था र लोकतन्त्रप्रति जनतामा नैराश्यता पैदा हुने जोखिम बढेको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल काठमाडौँ जाजरकोटमा सोमबार अपरान्ह जीव दुर्घटना हुँदा जनाको मृत्यु भएको छ घटनामा दुर्घटना स्थलमै र दुईजनाको अस्पताल नै जाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ सोमबार दिउँसो साढे चार बजे छेडागाड नगरपालिका चार स्थित खातिजेवाबाट सोही नगरपालिकाको वडा नम्बर पाँचमा रहेको नगर अस्पतालमा उपचारको लागि बिरामी लिएर जाँदै गरेको कर्णाली प्रदेश शून्य दुई शून्य शून्य एक छ शून्य चार दुई नौ नम्बरको बोलेरो जीव दुर्घटना भएको हो चालक मानबहादुर रावतले चलाएको जीव भिडबाट भने स्थानमा भिरबाटी भन्ने स्थानमा आफै अनियन्त्रित भएर झन्डै दुई सय मिटर तल खसेको प्रहरीले जनाएको छ घटनास्थल इलाका प्रहरी कार्यालय दशहराबाट करिब आठ किलोमिटर पूर्व र जिल्ला प्रहरी कार्यालयबाट छयालिस किलोमिटर पश्चिममा पर्दछ घटनास्थलमा इलाका प्रहरी कार्यालय दशहराबाट प्रहरी सहायक निरीक्षकको कमान्डमा पाँचजना र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षकको कमान्डमा दसजनाको टोली उद्धारमा खटिएको थियो सवारी दुर्घटनामा हरेक दिन दिनजसो पाँचजनाले ज्यान गुमाउने गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ वर्षेनी तिस हजारवटा विभिन्न खालका दुर्घटना हुने गरेको छ मान्छेको ज्यानै जाने त्यस्ता दुर्घटना साँच्चै भइपरि वा ट्राफिक नियम पालना नगर्दा मात्रै हुन्छन् त होइन पछिल्ला केही घटनाले बिमा रकम हत्याउन षड्यन्त्रपूर्वक दुर्घटनामा पार्ने अपराध भइरहेको समेत पुष्टि गरेको छ एक रिपोर्ट केन्द्रीय अनुसन्धान ब्युरोको हिरासतमा छन् एक आरोपी सन्जीव अरियाल उनको आपराधिक योजना भने फिल्मी शैलीको जस्तो छ केही महिना अगाडि भे एक छ दुई चार नौ एक नम्बरको मिनी बसको ठक्करबाट नेपालगञ्जका सर्जन मृत्यु भयो पछि दुर्घटना नभएर हत्या भएको खुलासा भयो सर्जनको नक्कली विवाह भएको थियो त्यसपछि उनलाई साढे दुई करोडको बिमा गराइयो अनि त्यही रकम हात पार्न बसको ठक्करबाट दुर्घटना गराई षड्यन्त्रपूर्वक हत्या गरियो सबै योजनाका मास्टर थिए अरियाल प्रहरीको अनुसन्धानबाट जब यो घटनाको रहस्य खुल्यो बिमा रकम हात पार्न अरियाल श्रृलाबद्ध घटना घटाउने प्रयास गरेका थिए सर्जनको हत्या अघि अरियालले आफ्नै दिदीलाई मार्ने योजना बनाएका थिए तर त्यो प्रयास सफल भएन अभियुक्त अरियाल आफैले पनि एक महिलासँग विवाह गरेर उही शैलीमा बिमा गराएर मार्ने योजना बनाउँदै गर्दा सिआइबी पक्राउ गर्यो केही समय अगाडि त घर परिवारमै दुईवटा अत्यन्त क्रूर अपराधी कार्य भए रौतहटमा आफ्नै बुबाले पच्चिस लाख हात पार्ने योजनामा चार वर्षीय छोरीको हत्या गरिदिए भने कास्कीमा एक करोड हात पार्ने योजनामा श्रीमतीको हत्या भयो यस्तै श्रीमतीको बिमा गरेपछि गोविन्द आचर्य भन्ने व्यक्तिले आफ्नै श्रीमतीको हत्या गरिदिए आचार्यले विवाह गरेको केही दिनमै पच्चिस लाख रुपियाँको बिमा गराएका थिए प्रहरीको अनुसन्धानबाट श्रीमानले एक वर्षदेखि नियमित रूपमा ब्लड प्रेसरको औषधि खुवाउने गरेको त्यसबाट नै श्रीमतीको हत्या भएको पत्ता लागेपछि आचार्यलाई पक्राउ गरिएको थियो बिमा ठगीमा यहाँबाट मुद्दा अगाडि चलायौँ बिमा ठगीको मुद्दा यहाँबाट सक्सेस भइसकेपछि पूर्वक्षुनामा गइसकेपछि चाहिँ कर्तव्य ज्यानसँग सम्बन्धित केस चलाउँदा फेरि हामीले बाँकी जिल्ला पठाएर त्यो अनुसन्धान भएर उहाँ त्यहाँ आप, पनि पूर्व थुनामा थोरैमा जानुभएको छ होइन एउटा केस भयो

नर्मल मान्छेले गर्दा कहिले कहीँ मान्छे विक्षिप्त पनि हुन्छ हामीले यसलाई चाहिँ जुन एउटा भनौँ न मेडिकली कहिले पनि हेरेनौँ कि साइकेटिक घरानी पनि थियो कि मेन्टल डिसअर्डर पनि थियो कि नत्र भने आफ्नो जुन त्यत्रो माया गरिएको छोरा छोरीलाई हतपत कसैले पनि तपाईँको जुन हत्या गर्नेसम्म चाहिँ पैसाको लागि गर्छ गर्दैन कि आर्थिक प्रलोभनकै कारण श्रीमान श्रीमती आमा बुबा तथा छोरा छोरी लगायत परिवारभित्रै आपराधिक घटनाहरू घट्ने गरेका छन् यस्ता आपराधिक कार्यले नेपाली समाजलाई धन सम्पत्ति र लोभ लालचले कता लाँदैछ भन्ने प्रश्न खडा गरेको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट समीर जोशी काठमाडौँ सर्लाहीका चिनी मिलहरूले समयमै भुक्तानी नदिँदा उखु किसानहरू कम मूल्यमा नै सक्खर उद्योगलाई उखु बेच्न बाध्य भएका छन् जिल्ला स्थित तीनवटा चिनी मिल मध्ये एउटा उद्योग बाहेकको भुक्तानी नदिएर हैरानी खेप्दै आएका किसानले सक्खर उद्योगलाई उखु बेच्न थालेका छन् रकम उठाउन सरकारलाई गुहार्दा समेत उद्योगीहरूले अटेरी गरेपछि आजित भएर किसानहरू विकल्प खोज्न बाध्य भएका छन् एक रिपोर्ट उखु मिलहरूले समयमै भुक्तानी नदिएपछि यहाँका उखु उत्पादक किसान कम मूल्यमा सक्खर उद्योगलाई उखु बेच्न बाध्य बनेका छन् अन्नपूर्ण र महालक्ष्मी सुगर मिलले समयमै किसानको भुक्तानी नदिएपछि हैरान भएका उखु किसान सक्खर उद्योगतर्फ फर्किएका हुन् उखु किसान ल्याएपछि उहाँहरूको पैसा अलि छिटो छरिको पाउनुहुन्छ यहाँ ल्याएपछि तपाईँको मिल जस्तो टाइम बढी लाग्दैन अनि त्यही भएर उहाँहरूलाई के भन्छ कि छिटो छरिको उहाँहरूको उखु अलि यहाँ आएपछि उहाँहरूलाई अर्को के भन्छ बाली लाउनको लागि पनि सजिलो हुन्छ त्यस कारणले गर्दा यहाँ उखु ल्याउनुहुन्छ उखुको रकम भुक्तानी गर्न नसकेका उखु मिल सञ्चालकहरू उद्योग सञ्चालन गर्ने नगर्ने अन्यलमा छन् उखु किसानहरू आफ्नो खेतमा रहेको उखु सक्खर उद्योगलाई बेचेर खेत खाली गर्ने योजनामा छन् चिनी मिलहरू नियमित सञ्चालन नहुने हुँदा र सञ्चालन भइहाले पनि भुक्तानी पाउने टुङ्गो हुँदैन त्यसैले अन्य बाली लगाउन समस्या हुने गरेको किसानको दुखे छ अहिले खाली गरेर भनेदेखि गहुँ छर्न पाइन्छ मसुरी छर्न पाइन्छ किसानहरूले खेतमा लगाएको उखु बेचेर पुनः मुसुरो धनियाँ र गहुँ लगायतका बाली लगाउन आतुर देखिन्छन् सक्खर उद्योगले उखुको मूल्य अत्यन्तै न्यून दिने गरेको छ सरकार उखु किसान र उद्योगी बीच वार्ता भई रकम भुक्तानी गर्ने सहमति भए पनि किसानले अझै भुक्तानी पाएका छैनन् छैनन्टी फोर टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट अब पालो रिपोर्टी

मेसिनबाट बनेका दुना टपरीको प्रयोग तथा प्लास्टिकका थाल र सामग्री प्रयोग गर्न सजिलो हुन थालेपछि हाते दुना टपरी लोप उन्मुख अवस्थामा पुगेको हो पूजाआजा विवाह व्रतबन्ध श्राद्ध लगायत कार्यमा सालको पातको दुना टपरीको प्रयोग गर्ने प्रचलन रहिआएको छ परम्परा नासिँदै जाँदा यसको सट्टा बाहिरी मुलुकबाट प्लास्टिकका थालहरूको आयात बढिरहेको छ एक रिपोर्ट प्लास्टिक र कागजका सामानको स्थानीय बजारमा माग बढ्न थालेपछि मौलिक रैथाने परम्परागत दुना टपरीको प्रयोग गाउँघरबाट हराउँदै गएको छ धार्मिक क्रियाकलापमा समेत प्रयोग हुने दुना टपरीको स्थान प्लास्टिकको भाँडाले ओगर्दा परम्परा नै लोप हुने अवस्थामा पुगेपछि रूपन्देहीको सिद्धार्थ उद्योग वाणिज्य संघ यसको संरक्षण र उद्यमशीलता विकासमा लागि परेको छ दृश्यमा महिला दिदी बहिनी र आमाहरूले कुनै धार्मिक कार्यका लागि जम्मा भएर दुना टपरी खुटिरहेको जस्तो देखिन्छ तर यो कुनै धार्मिक कार्यका लागि नभई उपाधिका लागि प्रतिस्पर्धा हो धार्मिक विश्वाससँग जोडिएको परम्परागत दुना टपरी भन्दा प्लास्टिक जन्ने सामग्री प्रयोग बढ्दै गइरहेका बेला यसको संरक्षण प्रयोग र नयाँ पुस्तामा सिपको विकास बढाउने भन्दै सिद्धार्थ उद्योग वाणिज्य संघले भैरवाको लुम्बिनी राष्ट्रिय महोत्सवमा दुना टपरी र बोहता खुट्ने प्रतिस्पर्धा गराएको हो यो पहिलो पटक सिद्धार्थी आयोजना गरेको हो त्यहाँ यो चाहिँ चलन चल्ती रोग भइरहेको छ गाउँघर यसको पनि चलन चल्ती

यसले रोजगारी वृद्धि र आत्मनिर्भरतालाई बढावा दिनुका साथै परनिर्भरतालाई पनि रोक्ने देखिन्छ टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रकाश रिपोर्ट राइड सेयरिङले आवागमन सहज बनाइदिएपछि काठमाडौँ उपत्यकामा पठाऊ लगायतका राइड सेयरिङ सेवा लोकप्रिय छन् पठाउमा मात्रै अहिले डेढ लाख बढीले राइड सेयरिङ गर्छन् केहीले त यसैलाई रोजगारीको माध्यम पनि बनाएका छन् तर पछिल्लो समय धेरै चालकहरूले अनलाइन राइड सेयरिङ गर्न नमान्दा धेरै पैसा तिरेर जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ पठाओले भने अफलाइन राइड सेयरिङ नगर्न सेवाग्राहीलाई आग्रह गरेको छ राइड उपत्यकामा भरपर्दो र सजिलो यात्राका लागि लोकप्रिय छ पठाओ टुटल ड्राइभर लगायतका कम्पनीहरूले राइड सेयरिङ सेवा दिइरहेका छन् तर आजकल राइड सेयरिङ गर्ने चालकले अफलाइन यात्रु ओसार्दा यात्रा गर्नेहरू ठगिने गरेका छन् चालकहरू अनलाइन नभेटिने समस्या छ भने धेरै राइडर चोक चोकमा बसेर अफलाइन यात्राका लागि बार्गेनिङ गर्छन् यही कारण सेवाग्राही महँगो भाडा बुझाएर अफलाइन यात्रा गर्न बाध्य छन् कहिलेकाहीँ बाइचान्स हिँड्न चाहिँ पर्छ अब मोबाइल अफ हुन्छ कहिले के हुन्छ अनि अब कहिले डाटा हुँदैन के हुँदैन त्यो बेला अफलाइन हिँड्दाखेरि चाहिँ जे होस् भनेको भन्दा बढी रेटभन्दा बढी हाउमच भन्ने होइन त्यो गर्ने अनि त्यो गर्दाखेरि हामीलाई अलिकति असुरक्षित पनि भयो अलिकति अब बढी पैसा भनेपछि अनि प्लस अब हामी चाहिँ अब अफलाइनमा हिँडिसके पछाडि अब हाम्रो के भन्छ बिमा इन्सुरेन्सहरू पनि छैन होइन राइड सेयरिङ गर्ने चालकहरूले कम्पनीले आफूहरूबाट लिने कमिसन महँगो भएकाले अफलाइन राइड सेयरिङ गर्नु परेको बताउँछन् रोजगारीको राम्रो अवसर पाएको भए पनि कम्पनीलाई महँगो कमिसन बुझाउनु पर्दा नाफा भा कम भएको गुनासो उनीहरूको छ कम्पनीले केही मात्रामा कमिसन घटाएर इन्सुरेन्स गर्दा अब राइडरलाई पनि सजिलो हुन्छ प्यासेन्जरलाई पनि सजिलो हुन्छ अब यो कमिसनले गर्दा अब तपाईँको दुई सय रुपियाँको भाडामा जाँदा तपाईँको छ्यालिस रुपियाँको काट्छ छ तेइस पर्सेन्ट कार्ड अनि रह्यो तपाईँको त्यस्तै एक सय साठी रुपियाँको हारन्छ त्यसमा पेट्रोलै खान्छ सय रुपियाँको लगभग लगभग सय रुपियाँको खान्छ दुई सयको भाडामा अनि साठ रुपियाँ बच्चा त्यही भएर पनि अरू अरू एप्पतिर कुदेका हुन् क्या राइडहरू अरू अरू पेसेन्जरहरू पनि मोबाइल राख्न दिएको भए हामीलाई जिपिएस हेर्न सजिलो हुन्थ्यो मान्छे घर पत्ता लगाउन सजिलो हुन्थ्यो बाटो पत्ता लगाउन सजिलो हुन्थ्यो होइन अब तपाईँको अब अहिले हेर्दाखेरि अब हामीले पेसेन्जरलाई हामीले सोध्नुपर्ने अवस्था छ हामीलाई पनि सबै बाटो थाहा हुँदैन हामी पठाओ सर्भिस गर्छौँ हाम्रो पनि कुनै बाध्यता होला अनि त्यो कारणले गर्दाखेरि हामीले हामीले यो सेवा सेवा दिइरहेको होलाौँ तर कस्तो हुन्छ भने हजुरको हामीले पठाऊ अब पेसेन्जरलाई राख्यो हामी हिँड्यो अब उहाँहरूलाई हामीले हजुरको बा, बाटो कता हो लोकेसन कता हो भनेर हामीले सोध्नुपर्ने हुन्छ राइड सेयरिङका लागि चर्चित कम्पनी पठाऊले अफलाइन राइड सेयर नगर्न आग्रह गरेको छ पठाउको अनलाइन प्रणालीबाट माग भई राइड सेयरिङ भएमा राइडर र रा यात्रु दुवैले एक लाखसम्मको दुर्घटना बिमा र मृत्यु भए दस लाख रुपियाँसम्मको क्षतिपूर्ति भुक्तानी हुन्छ तर अफलाइन यात्रा गर्दा पठाउको प्रणालीले चिन्दैन र यो सेवा पाउन सकिँदैन राइडर र रा प्रयोगकर्ता दुवैको जानकारी एपमा रहने भएकाले अनलाइन राइडमा एकले अर्कोलाई दुर्व्यवहार हिंसा वा लुटपाट हुने जोखिमको सम्भावना पनि कम हुन्छ हरासमेन्ट केसेस वा रफ राइडिङ केसेस एक्सिडेन्ट केसेस लाइसेन्स रिन्यू नभएको भेहिकल ब्लुबुक रिन्यू नभएकाहरू जुन चाहिँ हामीले निष्कासन गर्छौँ उहाँहरूले चाहिँ अफलाइन ट्रिपमा अलिक वर्ता जोड दिनुहुन्छ किनभने अनि त्यस्तोलाई चाहिँ नि हामीले हाम्रो प्लेटफर्ममा इन्टरटेन गर्दै गर्दैनौँ र यो बाहना चाहिँ नि कमिसनको गर्नुमा कमिसन नलिने यत्रा कम्पनीहरूसँग चाहिँ उहाँहरूले काम गर्नुपर्ने थियो त्यो नगरेको हुँदा चाहिँ उहाँहरू चाहिँ यो बदमासी गरेर भएकाहरूले गर्नुहुन्छ ट्राफिक प्रहरीले मोटरसाइकलमा मोबाइल स्ट्यान्ड राख्न नदिएपछि यो समस्या बढेर गएको छ लोकेसन हेर्न नपाउँदा यात्रुसम्म पुग्न राइडरलाई समय लाग्ने र खर्च बढ्ने भएकाले पनि अफलाइन राइड सेयरिङ बढेको हो यसको न्यूनीकरणका लागि राइड सेयरिङ कम्पनीहरूले आफ्नो निगरानी बढाउन जरुरी छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट ज्योत्स् किमिरे काठमाडौँ हामी निरन्तर बजारमा तरलता अभाव र चर्को ब्याज दरले उत्पादन र व्यापार प्रभावित भएपछि उद्योगी व्यापारीहरू आन्दोलनमा छन् बैङ्कमा लगानी योग्य रकम बढ्दै गए पनि चर्को ब्याज दरका कारण ऊर्जा कर्जा जान सकेको छैन आर्थिक गतिविधि सुस्ताउँदै जाँदा सरकार पनि सामान्य खर्च जुटाउन ऋण लिनुपर्ने अवस्थामा पुगेको छ पुस महिनामा ठूलो रकम सरकारी ढुकुटीमा जाने भएकाले बजारमा फेरि योग्य रकम अभाव हुने सम्भावना देखिन्छ सरकारले उठाउने आन्तरिक ऋण पुनर्कर्जा फिर्ता र अग्रिम कर भुक्तानीका कारण पुष्पछि तरलतामा दबाव पर्ने देखिएको हो एक रिपोर्ट दुई वर्ष अघि कोभिड नाइन्टिनका कारण अर्थतन्त्र प्रभावित भएपछि राष्ट्र बैङ्कले पुनरुत्थानको प्याकेज स्वरूप केही सीमित उद्योगी व्यापारीलाई सहुलियत ब्याजमा पुरानै धितोमा पुनर्कर्जा उपलब्ध गरायो यही कारण कोभिड कालमा बजारमा तरलता अत्याधिक बढ्यो ब्याजदर सस्टिएर सात आठ प्रतिशतभन्दा तल झर्यो यसको फाइदा उठाउँदै व्यापारीहरूले आयात बढाए त्यसपछि ठूलो रकम आयातका लागि बाहिर गयो विदेशी मुद्रा सञ्चितमा दबाव पर्यो र सरकार केही विलासी वस्तु रोकेरै भए पनि बाह्य क्षेत्र सन्तुलनमा ल्याउनुपर्ने अवस्थामा पुग्यो राष्ट्र बैङ्कले आयात रोक्न केही मौद्रिक उपकरणहरू चलायो मूल्यवृद्धि नियन्त्रणका लागि ब्याज दर बढाइयो यसपछि बाह्य क्षेत्रमा सुधार भयो भने आन्तरिक अर्थतन्त्रमा समस्या देखियो जसको विरोधमा फेरि तिनै उद्योगी व्यापारी सडकमा उत्रिएका छन् राष्ट्र बैङ्कले तत्कालीन समस्या समाधान गर्न लिएको गलत नीतिका कारण अहिले अर्थतन्त्र खराब अवस्थाबाट गुज्रिरहेको छ कोभिडबाट परेको दुष्प्रभावलाईबाट हटाउनको निमित्त राष्ट्र ब्याङ्कले चार खर्ब जस्तो सवा खर चार खर्ब जस्तो खर्च गर्यो नि त्यो सबै रकम वास्तवमा जुन उद्देश्यको लागि दिइएको हो अर्थतन्त्रलाई रिभाइभ गर्नको निमित्त भनेर खर्च भएन आयातमा भयो भन्ने कुरा आयो यो आयातभन्दा साथ व्यापारको कुरा आयो र अलिअलि हामीले निर्यात पनि गरेका छौँ है यो आयातमा सामान्यतया के भयो भने ओभर भ्यालुएसन गरेर हामीले सामान ल्याएका छौँ कि भन्ने दिशातिर हाम्रो ध्यान अझै पनि केन्द्रित भएको छैन अहिले निजी क्षेत्र मात्रै होइन सरकार पनि अप्ठ्यारो अवस्थामा छ आर्थिक गतिविधि सुस्ताउँदै जाँदा सामान्य खर्च जुटाउन ऋण लिनुपर्ने अवस्थामा सरकार छ अहिलेसम्म उठेको राजस्वभन्दा तेइस अर्ब रुपियाँ धेरै पैसा शा। सरकारले तलब भत्ताका लागि खर्चिएको छ अपुग पैसा जोहो गर्न ऋण लिने तयारी छ अर्कोतर्फ निजी क्षेत्रबाट कर्जाको माग नभएका कारण बैङ्किङ प्रणालीमा तरलता सहज बन्दै गएको छ तर यो अवस्था धेरै दिन टिक्नेवाला छैन किनभने पुसमा बजारबाट अग्रिम करको रूपमा ठुलो रकम सरकारी ढुकुटीमा जाँदैछ स्थानीय तहको पैसा असी प्रतिशत निक्षेपमा गणना गर्ने व्यवस्था पचास प्रतिशतमा झर्दैछ यस्तै व्यापारीले लगेको साठी अर्ब रुपियाँ पुनर्कर्चा राष्ट्र बैङ्कले फिर्ता लैजाँदैछ यसको असरले वित्तीय प्रणालीमा फेरि एकपटक योग्य रकमको अभाव देखिने अनुमान बैङ्कहरूको छ स्ट्रेसमा छौँ अहिले अलिकति डाटा सहज देखिए पनि यो चाहिँ हाम्रो अनुमानमा यो टेम्पोरेरी जस्तो लाग्छ र पुष्मा आएपछि अझ पनि यो टाइट हुने अवस्था छ अब दुई तिनवटा फ्याक्टर छ एउटा चाहिँ तपाईँको चाहिँ अग्रिम करको पैसाहरू जाँदैछ ऊ पुष्मा सन्दर्भमा जान्छ अर्को जुन स्थानीय तहको चाहिँ असी प्रतिशत निश्चयमा गणना गर्ने थियो हालको व्यवस्था अनुसार पचा पचास प्रतिशतमा झर्छ र रिफाइनेन्स पनि जति पनि मेच्योर हुन्छ त्यो पुसमा चाहिँ ठुलो समको रिफाइनेन्स मेच्योरिटी हुँदो हुँदैछ भन्दा दुई फ्याक्ट्री गर्दाखेरि पुसमा चाहिँ एकदमै अझ पनि टाइट हुने अवस्था देखिरहेको छौँ हामीले राजस्वले तलब खुवाउन नपुग्ने भएपछि सरकारले पुसभित्रै पचपन्न अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने राष्ट्र बैङ्कले पुनर्कर्जा फिर्ता लैजाने र पुसमा पचास प्रतिशत आयकर भ्याट र अन्य तिर्नुपर्ने किस्ताको कारण बजारमा भएको रकम राज्यको डुकुटीमा पुग्छ बजेट खर्चमा देखिएको ढिलासुस्तीले बजारमा पर्याप्त रकम हुने छैन यही कारण अर्थतन्त्रमा फेरि एकपटक दबाव पर्ने निश्चित छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि बिजनेस ब्युरो काठमाडौँ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले एकतर्फी र अन्यायपूर्ण विभेदकारी भाडावृद्धि गरेको भन्दै उद्योगीले विरोध जनाएका छन् काठमाडौँमा कल्याण तथा सुरक्षा समिति पाटन औद्योगिक क्षेत्रले पत्रकार सम्मेलन गरी आठ सय प्रतिशतसम्म गरेको भाडावृद्धिको विरोध गरेका हुन् नेपाल औद्योगिक क्षेत्र उद्योग महासङ्घ औद्योगिक क्षेत्र स्थित उद्योग सङ्घ एवं समिति तथा समग्र उद्योगीले उक्त विषयमा आपत्ति जनाएका छन् जुन किसिमले चाहिँ अहिले अप्ठ्यारो परिस्थितिमा उद्योगहरू बुझिरहेको छ तपाईँ सबैलाई थाहा छ अहिलेको परिस्थिति गुरुभित्र कस्तो छ एउटा रिसेसनको वातावरण अहिले आइरहेको छ त्यो अवस्थामा अहिले चाहिँ तपाईँको यो भाडा वृद्धि गरेर हामीलाई अप्ठ्यारोमा पार्ने अहिले भर्खर अलिकति ए चलाउन खोजेको उद्योगहरूलाई पनि बन्दै गर्नुपर्ने अवस्था सृजना गरिएको अवस्था छ औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियमावली जारी भएको सुरुवातमा पाँच वर्षमा भाडा वृद्धि गर्नुपर्ने उल्लेख छ हाल आठ सय प्रतिशतले वृद्धि भएको भाडा विपरीत भएको भन्दै उद्योगिक विरोधमा उत्रिएका हुन् नेपालको समृद्धि ऊर्जा खपत अभिवृद्धि भनी नारासहित काठमाडौँको भ्रिकी मण्डपमा गएको बिहिबारदेखि सञ्चालित फिन इलेक्ट्रोटेक ट्र्याक दुई हजार बाइसमा अवलोकनकर्ताको उत्साहजनक सहभागिता भएको आयोजकले जनाएको छ नेपाल विद्युतीय महासङ्घले आयोजना गरेको प्रदर्शनीको उद्घाटन अर्थमन्त्री जनार्दन शर्माले गरेका थिए प्रदर्शनीमा देशभरका विद्युतीय व्यवसायी उत्पादनकर्ता डिस्ट्रिब्युटर डिलर चैनल सरप्राइज २० अन्तरक्रिया र व्यापारिक सम्झौताहरू भएका थिए मंसिर 22 देखि 25 गते सम्म सञ्चालन भएको मेलामा 60 हजार भर्दीले अवलोकन गरेका छन् न्यूजहरु अझै बाँकी छन् अब पालो ब्रेकको हामी निरन्तर न्यूज मा छौं अब भगवानपुर को हेटौड़ा उपमहानगरपालिकार हुप्राचौर खेल मैदान खेलप्रेमी को बिहान बेलुक भेड़ लगने बालकदी वृद्ध उमेर समूह का मानस विभिन्न खेल खेल उत मैदान में पुग्स प्रत्येक दिन दर्जनौ खेलाडीहरूको प्रशिक्षण केन्द्र बनिरहेको उक्त खेल मैदानमा खेलाडीहरूका लागि कपडा फेर्ने कक्ष र शौचालयको व्यवस्थापन नगरिदिँदा खेलप्रेमीहरूले समस्या भोग्दै आइरहेका छन् मकवानपुरको हेटौडा बजारमै रहेको लोकतान्त्रिक होप्राचौर खेल मैदान खेलप्रेमी र खेल, खेल सिक्न आउने खेलाडीहरूको मुख्य केन्द्र हो बिहान र बेलुकीको समयमा हेटौडाका दर्जनौं खेलप्रेमीहरू खेल, खेल मैदानमा पुग्ने गर्छन् बजार आसपासका विद्यालयले समेत विद्यार्थीलाई खेल खेलाउन यसै मैदानमा पुर्याउँछन् खेलकुदको समयमा खेल, खेल अनुसारकै कपडा लगाउनु पर्ने हुन्छ तर मैदान क्षेत्रमा कपडा फेर्ने कक्षको व्यवस्था नहुँदा खुला चौरमा जर्सी फेर्नुपर्ने बाध्यता रहेको स्थानीय बताउँछन् यहाँ चेन्जिङ रुम नभएर धेरै समस्या परिरहेको छ चेन्जिङ रुम भइदिएको भए हामीलाई घरदेखि ड्रेस लगाएर आउनु पर्दैन थियो जाडोमा हामी घरबाट जर्सी ल्याएर आएको हुन्छ यहाँ जाडो भइरहेको हुन्छ यहाँ चेन्ज गर्ने रुम नै छैन खास गरी हामी मात्रै होइन कति मान्छे कति यहाँ खेल खेल्दा खेल हुन्छ कराते अनि टेकान्डो कति खे भलिबल कति खेल्दा बॉल खेल हुन्छ त्यसको लागि पनि चेन्ज चेन्ज गर्न रुम नै हुँदैन मान्छे घरबाटै ट्रेनिङ ट्रेनिङ गर्नुको लागि जर्सी नै ल्याएर हुन्छ ड्रेस चेन्ज रुम चाहिएको छ गर्ल्सलाई छुट्टै छुट्टै अनि बोइजलाई ड्रेस चेन्जिङ रुम भएको भए राम्रो हुन्थ्यो खेल मैदानमा शौचालय समेत नभएपछि खुला मैदानमा नै खेलका लागि आवश्यक पर्ने कपडा फेर्न बाध्य भएको स्थानीयको गुनासो छ मैदानबारे हेटौडा उपमहानगरपालिकालाई पटक पटक जानकारी गराउँदा समेत खेल प्रेमीहरूको समस्यालाई समाधान गर्नेतर्फ उपमहानगरपालिकाको ध्यान जान सकेको छैन खुला जिम राख्नेदेखि लिएर यो भलिबलको कोर्ट निर्माण गर्नेदेखि लिएर त्यसपछि यो क्रिकेटको कोर्ट निर्माण गर्ने लिएर अब फुटबलको ग्राउन्डलाई पनि स्तरीकरण गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ बिहान रनिङ ट्र्याकहरू पनि बनाएको छौँ यो सँगसँगै हामीले त्यहाँ शौचालय बनाउँदैछौँ सुविधा सम्पन्न र त्यो प्याकेजमा चाहिँ ड्रेस चेन्ज गर्ने रुम समेत बन्ने चाहिँ यही प्याकेजभित्र छ अब त्यो समस्या रहँदैन बन्छ सय खेलाडीहरू उत्पादन गर्ने थलोको रूपमा स्थापित यो खेल मैदानको व्यवस्थापन हेरचाह र संरचना निर्माण भने हेटौडा उपमहानगरपालिका आफैले गर्दै आएको छ पटक पटक उपमहानगरपालिकालाई निवेदन गरे पनि चासो नदेखाएको खेलकुद विकास समितिको दावी छ लेडिजहरूलाई जेन्ट्सलाई भन्दा पनि लेडिजहरूलाई चाहिँ मेरो रुममा आएर ढोका लगाएर चाहिँ उहाँहरूले चाहिँ ड्रेस रुम गरिरहेको देखिँदाखेरि मैले यो प्रस्ताव चाहिँ नगरपालिकामा राख्दाखेरि उहाँले चाहिँ पन्ध्र लाख रुपियाँसम्म बजेट छुट्याइदिन्छु भन्ने कुराहरू आश्वासन दिएको छ र त्यो आश्वासनमा चाहिँ त्यो छुट्याएको छैन अब हामी चाहिँ एक दुई दिन अगाडि नै यो नगरपालिकासँग चाहे जहाँ भए पनि यो हुब्रा चौरमा लेडिजहरूको अन्य चाहिँ ऊहरूको चाहिँ खेलाडीहरूको लागि चाहिँ ड्रेस चेन्ज गर्ने रुम र र त्यसको लागि चाहिँ चौरलाई व्यवस्थापन गर्ने कुराहरू चाहिँ एकले अर्कालाई दोष दिने तर खेलाड़ीको भविष्यको बारेमा नसोच्ने प्रवृत्तिका कारण आवश्यक संरचनाहरू नभन्दा खेलप्रतिको मोह नै घट्दै गएको खेल प्रशिक्षकहरू बताउँछन् खेल क्षेत्रमा महत्वपूर्ण योगदान दिँदै आएका मैदानमा शौचालयको समेत व्यवस्था नहुनुले उपमहानगरपालिकालाई नै गिजियाएको छ अब वेदर अब को अन्त्यमा पुनः हेडलाइन्स अध्यादेशले बढायो किचलो काङ्ग्रेसकै महामन्त्रीदेखि प्रभावशाली नेता विरोधमा राष्ट्रपतिको कदम अबको चासोमा सत्ताका लागि मात्र राजनीति गर्नु जनताका लागि पनि राजनीति गर्नुपर्छ देशका लागि पनि राजनीति गर्छ जनमतको अपमान गर्दै आफ्नै स्वार्थ साध्न ठुला दलका शीर्ष नेताको दौडधुप जनताले मत फेरे तर नेताले फेरेनन् मती

टाइट हुने र युक्रेनका ऊर्जा संरचनामा रसियाको आक्रमण तीव्र ऊर्जा सङ्कट बढ्दै ओडेसामा पन्ध्र लाख मानिस अन्धकारमा बस्न बाध्य बेलुका आठ बजेको न्युज बुलेटिन अहिलेलाई यति नै जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न काम चलाउ हैसियतमा रहेको वर्तमान सरकारले राजनीतिको आवरणमा अपराध गरेकाहरूलाई जेलबाट रिहा गर्न अध्यादेश जारी गर्न खोज्नु सुशासनको दृष्टिले उपयुक्त हो हो भनेले तालीमा र होइन भनेले गालीमा फोट गर्नुहोला हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि फोट गर्न सक्नुहुनेछ थप न्युजका लागि हाम्रो वेबसाइट डब्लु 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 डट न्युज ट्वेन्टी फोर नेपाल डट कम हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ यस्तै मोबाइल फाइबर र इमेलबाट ट्वेन्टी फोर हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ अहिलेलाई बिदा दिनुहोस् हामी निरन्तर न्युजमा छौँ नमस्ते, नमस्ते।